আমি कुछ कोरी नेता को तरफ पटा यो एनसेल को टैक्स कांड को आमी बाग बंदा कर दे चुम माने के मा प्रचंडा मेरा साथी देवा दर्शकों में कोली को साथ में आमी उपस्थित भाई का चुम मलाई ताजिब लक्ष्य मलाई चम लक्ष्य मलाई चेरी लक्ष्य ही जो आदि चपला प्लेटफॉर्म का मानचे आज 18 करोड़ का गाड़ी माने के भने यो हाम्रो सत्ताको पाली छ सरकारको आयु 5 वर्ष छ जति सक्ने लुट्ने हामी लुट्ने हो बुढेसकालमा काम गर्न सकिदैन जति लुट्ने आफ्ना पालामा लुट्ने हो देशलाई कंगाल बनाउने हो आफ्ना 11 जनालाई निजामती कर्मचारी बनाइयो सबैले काममा लगाइयो टन्न कमाउने हो जैसे पनि जनताले हामीलाई नि गाली गर्ने हो पत्रकारले नि हामीलाई नि गर्ने हो हाम्रो करतूत निकाल्ने हो हाम्रो पुतलाई जलाउने हो हाम्रो नि बेइज्जत गर्ने हो जनता पनि सबै एकैतिर लागेका छन् अब अब बजारमा सुन्दै आएको छ एउटा भुसुना आएको छ अरे रवि भन्ने जुन भुसुना आएको छ यसलाई पनि टेकन लगाउनु पर्ने छ मेरो भरतपुरमा एउटा पूर्वभाग बडी गार्ड छ त्यो सारै खुरापाती दिमागको छ त्यसैलाई चाहिँ यो षड्यन्त्र गर्न लगाएर यसलाई पनि जेलको चिसो हावा नखुवाइकिन भएको छैन यो पनि हाम्रो बाटोमा त गएर भन्दा आउँदैछ अरे यसको पनि दिन आए जो हाम्रो बाटोमा त गएर भन्दा आउँछ त्यसलाई सबैलाई लगेर खोलमा हाल्दिने हो षड्यन्त्र गर्ने हो सबैको मलाई ताज्जुब लाग्छ मलाई अचम्म लाग्छ मलाई आश्चर्य लाग्छ सबैले हाम्रै खुट्टा चाहिँ किन खन्नुपर्ने माने के भने सबैले आफ्नो आफ्नो पालीमा कमाउनु पर्ने हो सबैले मजाले पेट भरेर गए त्यो त हो अब हाम्रो पाली हो सरकारको आयु 5 वर्षको छ यही 5 वर्षमा जति कमाउने कमाउनुपर्छ अब सबैले कमाए भन्दैमा हामीले नकमाउनु त भएन जनताले पनि गाली हामीलाई नि गर्ने हुन् खाए पनि नखाए पनि यी फोरी नेता भनेर यी घुसखोरी नेता भनेर कराउने हामीलाई नि हुन् अब हाम्रो स्तर बढाइएन भने भोलि नमस्ते समेत गर्दैनन् यी जनता भनेका भेडा हुन् भेडा माने भेडा करिश्माले भन्दाखेरि बबाल गरेछ नै बजारमा ओली कोली ज्यू त्यसै भनि नहाल्नुहोस् कसले भेडा भनो भनेर यसो सोचेको त करिश्माले भेडा बनाएको रहेछ यसो फेसबुकमा हेरेको करिश्मालाई त गाली गरेर रविका शर्मातारहरू हुन् ती रविका शर्मातार हुन् के गर्न दिँदैनन् हाम्रो पनि पाला आए जस्तो छ बुढा छिटो छिटो लुटेर भागौँ लुट्न सके लुट कान्छा लुट्न सके लुट अरूतिर पाइँदैन नेपालमै छ छुट ए पासुद भाइ तिमीले कान्छा भनेर कसलाई भन्यौ म त कान्छा होइन है लुट्न चाहिँ टन्न लुट्ने हो अब अरबौँ लुटेँ 17,000 मारेर लुटेँ सैनिकका ती गाला बन्दुकहरू बेचेर लुटेँ अब कति लुट्नु अब यो ट्याक्स एनसेलको ट्याक्स पनि लुट्ने हो सबै लुटेर खाने हो घरका 11 जनालाई सरकारी कर्मचारी बनाइयो सबैलाई काममा लगाइयो अब टन्न कमाउने हो यो देशलाई कङ्गाल बनाउने हो गाली गर्ने जनताले नेतालाई नि हो के गर्नु नकमाएर पनि सबैले आफ्नो आफ्नो पालीमा कमाएकै हुन् हामीले थोरै कमाउँदाखेरि के नै पो हुन्छ र अब सबै मरेका ठाउँमा हामीले नि मर्दा के नै हुन्छ इज्जत त गयो गयो इज्जत त गयो गयो जति इज्जत गए पनि हो कमान छोड्नु हुँदैन कमान अझै छोड्नु हुँदैन है मौका आइसक्दा लुटिहाल्नुपर्छ अब यो एनसेलको भयो अब 1-2 वटा ब्रह्म लुट गर्न पाएँ आफ्नो दुनु सजिन्थ्यो नमस्ते म प्रपञ्च यहाँ कोली यता हुनुहुन्छ देवबाजी हामी 3 जना यो टैक्स बाँड्ने क्रममा छौँ। यहाँ एकजना पत्रकार भाइ आएर यहाँ यसो क्यामेरा ढल्काए जस्तो लाग्दैछ। यिनले लगेर ठ्याक्क रविलाई कुरा सुनाइदियो भने भोलि यिनले जनतासँग सिधा कुरामा फुट्टै निकाल्छ नै हाम्रो भिडियो। मलाई अचम्म लाग्छ। ओहो हो यिनै हुन् है, यिनै बडी क्याम लगाएर आए जस्तो जुन यिनले तातो चारोमा पार्छ नै हाम्रो। सक्ने भाइ माने यी पत्रकार बनने का देश का चौथो अंग बनने धेरै सक्रिय भएका छन्। जेलको चिसो हावा नखाएको धेरै भयो, जेलको चिसो हावा खाएको धेरै भयो। अब यिनीहरूले हामीलाई लगाएर ठोक्ने हुन् कि हामीलाई यिनीलाई लगाएर ठोक्ने हो? धेरै मजा आउने भयो यसपालिको चाहिँ यो काण्ड बनाएर। देशमा शान्ति सुरक्षा केही छैन, लुट्ने भनेको यही समयमा हुन्। अख्तियार अनुसन्धान पनि आफ्नै हातमा छ, न्यायाधीश पनि आफ्नै हातमा छ, सबै पुलिस फोर्स पनि आफ्नै हातमा छ। लुट्ने भनेको यही खेला हो, सबैलाई लुट्ने मार्ने कुट्ने सबै यही बेला हो, कसैको केही लाग्दैन। अब जय देशभक्ति जय देश भनेर बक्क पिटमा कराएर गुत्राको राष्ट्रभक्ति हुन्छ। जति लुट्ने यही बेला लुट्ने हो, जनता लुट्ने, देश लुट्ने, टन्न कमाउने, आफ्नै आफ्नालाई सबैलाई जागिरमा लगाउने, टन्न हुने। कसले के पो गर्छ यो सर? यो देशमा जति गरे पनि गाली भनेको नेतालाई नि गाली गर्ने हो। जति राम्रो काम गरे पनि देख्दैनन्। अब 17,000-17,000लाई त मकै पिसे जसरी पिस्यो भने एक दुईवटा यी रवि जस्ता भुसुना, रवि जस्ता घुन आए यिनीहरूलाई यी मकैकै साटो पिसिन्छ। 17,000-17,000 मार्दा त केही भएन, एक दुईवटा मार्दा त तातो नछाडो। हाम्रा बाटोमा जुझो आउँछन् यो लुटमा, हाम्रो लुट रोक्न। यी सबैको विनाश हुन्छ। यी सबैलाई कुरापाती षड्यन्त्रकारी प्रपञ्च रचेर यिनीहरूको सबै जेलमा नठोकिन्जेली हामीले लुट्न पाउँदैनौँ। अब सरकारको आयु 5 वर्षमा 2-3 वर्ष त छिदिसक्यो। अबको 3 वर्ष चाहिँ म प्रधानमन्त्री हुन्छु, जति लुट्ने कुरो लुट्नुपर्छ। अब यही भयो है सल्लाह। अब यसो त्यसो खाउँ, चिसो मिठो खाउँ। अब यी पत्रकारका अगाडि धेरै उभिने हुँदैन। यिनीहरूले भोलि जस्ताको त्यस्तै हाम्रो फोटो र भिडियो निकालिदिन्छन् अनि हाम्रै बेइज्जत गर्छन्। जनताले थुक्ने पनि हामीलाई नै हो, बरु जति कमाउनु कमाएर भागौँ। जय नेपाल।